सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई आज मिति 2078 साल माघको 25 गते कर्णाली प्रदेशले चौथो तह अन्तर्गतका प्राविधिक र अप्राविधिक विभिन्न समूहका जस्तै इन्जिनियरिङ स्वास्थ्य प्रशासन समूहका विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ, कुन कुन पदमा भ्याकेन्सी खुलाएको छ, त्यसै गरी ककसले एप्लाई गर्न पाउनुहुन्छ, कसरी एप्लाई गर्ने, के रहेका छन् क्राइटेरियाहरू, क्वालिफिकेसन के चाहिन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण तपाईँले पनि कर्णाली प्रदेश लोकसेवा आयोगले खुलाएको विज्ञापनको बारेमा जान्न मन लागेको छ, तपाईँलाई लोकसेवामा जागिर खानु मन लागेको छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। फर्स्टमा यहाँ हामी हेर्छौँ सुरुमा नै के भनेको छ भन्दा प्रशासनतर्फ पद सहायक तह चार, प्रशासन सामान्य प्रशासनतर्फ जम्मा पद चाहिँ 39 जनालाई चाहिँ खुल्लामा खुलाएको छ भने महिला 19 जना, त्यसै गरी आदिवासी जनजाति 5 जना र मधेसी 1 जना र दलित 1 जना गरेर यो सामान्य प्रशासनतर्फ चाहिँ यति सङ्ख्यामा खुलाएको छ। त्यसै गरी अब प्राविधिकतर्फ चाहिँ सुरुमा चाहिँ यहाँ असिस्टेन्ट सब इन्जिनियर भनेको चाहिँ यो सिभिल इन्जिनियर सम्बन्धी हो तर्फ हो, तह चारको छ र इन्जिनियर सिभिल जनरलतर्फ 41 जना खुलाएको छ खुल्लामा है। त्यसै गरी महिलामा हेर्नुहुन्छ भने तपाईँले 23 जना खुलाएको छ। त्यसै गरी आदिवासी जनजाति असिस्टेन्ट सब इन्जिनियरतर्फ तपाईँको इन्जिनियरिङ सिभिल जनरलतर्फ 5 जना खुलाएको छ। त्यसै गरी मधेसी असिस्टेन्ट सब इन्जिनियरतर्फ इन्जिनियरिङ सिभिल जनरलतर्फ 6 जना, त्यसै गरी चाहिँ खुल्लामा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने खापा सटे भनेर चाहिँ इन्जिनियरिङ सिभिल स्यानिटरीतर्फ 6 जना, अमिनतर्फ तपाईँको यहाँ हेर्नुहुन्छ भने तह चारको इन्जिनियरिङ सर्वे 4 जना, त्यसै गरी चाहिँ नायब प्राविधिक सहायक यो माटो कृषि माटो विज्ञानतर्फ 1 जना, कृषि प्रसारतर्फ चाहिँ 1 जना र कृषितर्फ चाहिँ टोटल 12 जना गरेर जम्मा चाहिँ यो नायब प्राविधिक सहायक यो कृषितर्फ चाहिँ 14 जनाको भ्याकेन्सी खुलाएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसै गरी चाहिँ अब हामी हेर्छौँ स्वास्थ्यतर्फ हेर्छौँ, पहिला सुरु यो कृषिको भ्याएर अब हेर्नुभयो भने म बिस्तारै स्लाइड गरिदिन्छु। नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरीतर्फ 29 जना, त्यसै गरी नायब पशु सेवा प्राविधिक कृषि लापोडेटतर्फ 26 जना र जम्मा पद सङ्ख्या 55 जना खुलाएको छ। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुहुन्छ भने अर्को भनेको सहायक कम्प्युटर अपरेटर 4 जना, त्यसै गरी चाहिँ अनमी हेर्नुभयो भने तपाईँको 41 जना चाहिँ खुल्लामा खुलाएको छ है, महिलामा चाहिँ 15 जना, त्यसै गरी चाहिँ आदिवासी जनजातिमा 9 जना, अनमीको पनि धेरै सङ्ख्यामा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। त्यसै गरी अहेब हेर्नुहुन्छ भने 27 जना छ है। सो मैले तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा पनि भनिदिन्छु, तपाईँले लोकसेवाको तयारी गरिराख्नु भएको छ यो अहेब इन्जिनियरिङ अनमी त्यसै गरी चाहिँ प्रशासनतर्फको भने ज्ञानमार्ग.com भन्ने वेबसाइट छ, त्यो वेबसाइट चाहिँ हेरेर नबिर्सिनु होला। ज्ञानमार्ग.com वेबसाइटमा यसअघि आएका लोकसेवामा आएका क्वेसनहरू त्यसै गरी अब आउने सम्भावना भएका महत्त्वपूर्ण क्वेसनहरू राखिएको छ, त्यसकारण तपाईँको दिमागमा ज्ञानमार्ग भन्ने वेबसाइटलाई चाहिँ मार्क गर्नु होला है। सो अब तपाईँको लिखित परीक्षाको कार्यक्रम भनेर भनेको छ, यहाँ हेर्नुभयो भने लिखित परीक्षाको चाहिँ सहायक प्रशासन र सामान्य प्रशासनतर्फ चाहिँ 2079 साल वैशाखको 17 गते भनेको छ र द्वितीय पत्र चाहिँ अब प्रथम पत्रमा जो पास हुनुहुन्छ उहाँ त्यसपछि चाहिँ तय गरिनेछ। प्राविधिकतर्फको परीक्षाको मिति हेरौँ हामी, अब यहाँ हेर्यो भने अनमीतर्फको चाहिँ तपाईँको 2 महिना 6 गते रहेको छ है, 2079 साल भनेको चाहिँ जेठको 6 गते रहेको छ। अहेबतर्फको चाहिँ जेठको 7 गते, वैद्य स्वास्थ्यतर्फ जेठको 7 गते, ल्याब असिस्टेन्टतर्फ जेठको 13 गते, यो म बिस्तारै स्लाइड गरिदिन्छु तपाईँले हेर्न सक्नुहुन्छ। कम्प्युटर अपरेटरतर्फ त्यसै गरी सहायक महिला विकास निरीक्षकको लागि चाहिँ यो छ। परीक्षाको किसिम भनेको लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर सुर्खेत भनेको छ र दरखास्त दस्तुर भनेको चाहिँ जम्मा 300 रुपियाँ लाग्नेछ र थप समूहमाको लागि चाहिँ तपाईँले भर्नुहुन्छ भने 150 लाग्नेछ भनेको छ। र दरखास्त दस्त कसरी बुझाउने भन्दाखेरि चाहिँ अनलाइनबाट बुझाउने हो, मैले यसअघि नै तपाईँलाई भिडियो बनाइदिएर हालिदिइसकेको छु मेरो च्यानलमा, तपाईँले गएर हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है। त्यसै गरी चाहिँ अब तपाईँले पेमेन्ट गर्दाखेरि पनि इसेवाबाट कनेक्ट आइपिएसबाट तिर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। त्यसै गरी अब भनेको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब क्राइटेरियाहरू के रहेका छन् त भन्ने कुरा र फर्म चाहिँ तपाईँले कहिलेसम्म भर्न पाउनुहुन्छ भन्ने कुरा हो है। अब फर्म चाहिँ तपाईँले 11 महिना 16 गते भनेको चाहिँ चैतको 16 गते होइन फागुनको 16 गतेसम्म तपाईँले भर्न पाउनुभयो र फागुनको 23 गतेसम्म तपाईँले डबल दस्तुरतिर भर्न पाउनुभयो। उमेरको हदबन्दी भनेको तपाईँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी चाहिँ अब आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ है।
सहायक प्रशासन तर्फ चाहिँ तपाईले चाहिँ जे सुकेबाट पनि तपाई एसएलसी पास गरेको हुनु पर्यो है तपाईले जे पढेको भए पनि एसएलसी पास चाहिँ मिनिमम गर्नु पर्यो त्यसैगरी असिस्टेन्ट सब इन्जिनियर तर्फ चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब डिप्लोमा इन्जिनियरिङ गरेको भए पनि भयो एसएलसी सम्म तपाईले चाहिँ इन्जिनियरिङ गरेको भए पनि भयो यो क्राइटेरिया तपाईले हेर्न सक्नुहुन्छ है त्यसैगरी अब यो सबैको क्राइटेरियाहरु यसलाई स्क्रिनशट गरेर राख्नुस् र म फेरि पनि भन्छु तपाईलाई लोकसेवाको तयारी तपाईले अनलाइनबाट गर्न चाहनुहुन्छ त पनि फ्रीमा भने gyanmark.com भन्ने वेबसाइट हेर्नुस् तपाईहरुको यो प्राविधिक अपारविधिक प्रिधिक सबैको क्वेशनहरु एमसीक्यू क्वेशनहरु त्यहाँ राखिएको छ त्यहाँ गएर प्र्याक्टिस गर्न भन्न चाहन्छु र यो तपाईलाई चाहिँ यो पीडीएफ यो नोटिसको पीडीएफ चाहिन्छ भने gyanmark भन्ने चाहिँ फेसबुक पेज छ त्यहाँ गएर हेर्नु भयो भने पनि मैले स्क्रिनशट गरेर यसलाई चाहिँ राखदिने छु है सो तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो अब म यो अरु कुराहरु चाहिँ खासै केही छैन यहाँ यो चाहिँ तपाईले बिस्तारै स्लाइड गरेर हेर्न सक्नुहुन्छ अरु भनेको त्यही अनि उसका कुराहरु भइनेहाले यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र च्यानललाई यस्तै भिडियोहरु आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर राख्नु होला थ्यांक यू सो मच